पर्यटकीय जिल्लाको रूपमा स्थापित पाल्पाको सडक स्तर उन्नतिको काम सुरु भएको छ। सधैँको जाम र नागरिकले भोग्नुपर्ने शास्तिलाई मध्यनजर गर्दै सडक फराकिलो बनाउने काम सुरु भएको छ। पाल्पाको तानसेन नगरपालिकाकै संयोजनमा नयाँ पार्टीदेखि रिब्दीकोट गाउँपालिकासम्मको सिमानामा पर्ने सडक चौडा पार्न थालिएको हो। पाल्पाबाट पालिका खबरदाता किरण कौशलको एक रिपोर्ट। पाल्पाको सदरमुकाम तानसेन प्रवेश गर्ने सडकहरू फराकिलो बनाउन थालिएको छ। साँगुरो सडकमा सवारीको चाप बढेकाले मुख्य राजमार्ग विस्तार गरिएको हो। डिभिजन सडक कार्यालय पाल्पासँग सहकारीमा तानसेन नगरपालिकाले सडक चौडा पार्ने काम गरिरहेको छ। तानसेन नगरपालिकाले सिद्धार्थ राजमार्गको नयाँ पाटीदेखि बुर्तुङसम्म र तानसेन तम्घाट सडक अन्तर्गत टक्सारदेखि रिब्दीकोट गाउँपालिकाको सिमानासम्म सडक चौडा बनाएको छ। तानसेनदेखि रिब्दीकोटसम्मको सडक डबल लेनको बनाइएको छ। सिद्धार्थ राजमार्गको नयाँ पाटीदेखि होलाङदी सम्मको नालीबाट 6 मिटर चौडा गरिएको छ। तानसेन नगरपालिकाले तानसेनदेखि नयाँ पाटीसम्म 900 लाख र टक्सारदेखि रिब्दीकोटसम्म 1 करोड बजेट विनियोजन गरेर सडक चौडा बनाइरहेको हो। सडक डिभिजन कार्यालयसँग सहमति गरी यो 1 लेन 1 लेनको मात्रै सडक भएको हुनाले यसलाई 2 लेन बनाउने कार्यको लागि पनि नगरपालिकाबाट 1 करोड रुपियाँ विनियोजन गरिएको थियो। सोही अनुसार बाटो 8 देखि 10 मिटर चौडाइ हुने गरी खन्ने काम नगरपालिकाबाट भएको। सडक विस्तारमा नगरपालिकाले कटान गर्ने र सडक डिभिजन कार्यालयले नाली र कालोपत्रेको काम गरिरहेको छ। कालोपत्रे र टेवा पर्खाललाई कार्यालयले 8 करोडको ठेक्का लगाएको छ। नगरभित्र पर्ने राजमार्ग र सहायक राजमार्ग साँगुरा भएको सवारीको चाप वृद्धि भएसँगै अस्त व्यस्त बनेकाले सडक चौडाले नगर प्रवेशमा सहजता मिल्नेछ। सडक विस्तारमा स्थानीयका पक्की संरचना जोगाउँदै खाली स्थान आवश्यक चौडा गरिएको छ। स्थानीय सरकारले विकासको पूर्वाधारको रूपमा सडक योजनालाई लिएका छन्। सडकहरू चौडा गर्ने अभियानले पाल्पाको पर्यटन विकास समेत टेवा पुग्ने स्थानीयको दाबी छ। खास गरिकन यो पाल्पाको तानसेनको पर्यटन विकासको निम्ति अत्यन्त उपयोगी छ। यो विस्तार नहुँदाखेरि आजसम्म यो सुनसान जस्तो एउटा निर्जन सहर जस्तो देखिएको छ। अहिले यसलाई चाहिँ बाटो विस्तार हुने बित्तिकै भैरवा एयरपोर्टबाट चाहिँ सजिलो गरी 30-35 मिनटमा 40 मिनटमा भनौँ न बाटो विस्तार भइसकेपछि यही रूपमा बाटो विस्तार गरेर लिएर जाने भनेदेखि र चाहिँ तपाईँको यो सिद्धार्थ के अरे यो सिद्ध बाबा को स्वरूप मार्ग चाहिँ बनिसकेपछि त तानसेनको भविष्य अत्यन्त उज्जवल छ। पर्यटन विकासको निम्ति साह्रै ठुलो योगदान दिन सक्छ। चुनढुङ्गा खानीबाट चल्ने ट्रिपर गुल्मी अर्घाखाँचीसम्म चल्ने सवारीले नगरपालिका क्षेत्रको सडकमा सवारी चाप बढाउने गर्दथ्यो। सडक चौडा गर्ने काम भएपछि निर्माण व्यवसायीले पक्की सडककै खनेको माटो छोड्दा राजमार्गहरू भने धुलाम्म बनेका छन्। धुलाम्मे सडकको धुलो र माटो हटाउने बारेमा भने नगरपालिकाले ध्यान दिन सकेको छैन।